guys, welcome to my vlog. आज चाहिँ म मुखमाग भिडियो बनाउन लागेको फर्स्ट टाइम है साथीहरु। यसो राम्रो लागे पनि नलागे पनि हेरिदिनु होला। मेरो चाहिँ यहाँ स्पाइसी कोरियन नुडल्स र अनि दुईटा ससेज यसरी काटेर राखेको छु अनि एउटा अंडा बोइल अंडा अनि त्यसपछि आज असार 15 अनि मैले चिउरा दही किरा राखे अनि 1 गिलास पानी सुरु गरौँ है त। अप्ठ्यारो भयो कि भिडियो बनाउन नै। यो है मेरो आज खाजा सेवाइसक्यो बनाएर सब कुरा रेडी गर्दा गर्दै खाएँ त। सेलाएर राम्ररी मिक्स नै भएन नि यो। अप्ठ्यारो भयो भिडियो बनाउन। फर्स्ट टाइम बनाएको मुखमाग भिडियो राम्रो लागे नि नलागे पनि हेरेर सब्स्क्राइब गरिदिनु होला। कोल्ड ड्रिंक खानुहुन्थ्यो पानी पनि परिरहेको बाहिर। मलाई अस्ति भर घाँटी दुखेर सन्चो भएको थिएन। अब यस्तो पिरो खाएपछि झन् धेरै पछि खाएँ। अन्डा पनि आयो बोल गरेको। बाहिर पानी परिरह। आज मौसमले च्यालेन्ज गरेर हल्का भिडियो गरिदिनु मन लाग्यो मलाई पनि। अनि अंडा सब्सक्राइब गरिदिनु है साथीहरु।
मिठो भयो धेरै दिनपछि खाएको घाँटी दुख्छ भने पिर लाग्यो अप्ठ्यारो भयो भिडियो गर्ने क्यामेरा अडाउन ठाउँमै भएन कि राम्ररी के गर्ने अब बिस्तारै बिस्तारै अस्ति पनि आउनु लाग्यो ससेज चाहिँ मलाई सिङ्गे सिङ्गे खानु मन लाग्दैन यसरी काटेर बनाउँछु पुरै उठ रहा है त्यो पिरोवाला पाउडर सबै राखिदिएको नि त दही चिउरा त खान सक्दैन क्या हो हुँदै आयो त पिरो पनि भयो लाइन पनि गएको फ्रेन्ड चलाउनु पनि पाइनँ साथीहरु मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला फलोअर्स बढाइदिनु होला युट्युब च्यानल खोलेको पनि 1 वर्ष हुन लागिसक्यो भिडियोहरु नै हाल्न नपाउने के बनाउन नै भ्याउने यस्तै हाउसवाइफ भएपछि नानी छ नानी सानो नानी छ सानो नानीलाई स्कुल पठाउने खाजा खुलाउने लिन जाने ल्याउने
पुऱ्याउने सबै गर्नुपर्छ खाना बनाउनु भिडियोहरू बनाउनै नपाउने कि अनि आज चाहिँ नानी ल्याएर खाजा बनाएर दिइहालेँ अनि म चाहिँ आज यसो भिडियो बनाइदिउँ भनेर बनाइदिएको सब्सक्राइब गरिदिनुलाई सक्यो अब पानी हाल्छु छोड्यो दही चिउरा अनि केरा आज असार 15 त खानुपर्छ यस्तो पिरो भयो खासै बोल्न आउँदैन केही पनि अब राम्रो लाग्यो कि नलाग्यो नि यसो हेरेर सब्सक्राइब गरिदिनु होला ह्याप्पी असार 15 भिडियो बनाउन नि एकदम मेहनत चाहिन्छ नि त आफूलाई त्यो मेहनत गर्ने समय नै छैन अन्त यस्तै बच्चा सानो भएपछि घरमा यसो हेरिदिनु मान्छे नभएपछि गाह्रो हुन्छ मिठो चिकनै पक्यो खाइसक्छु त मैले मिठो त मिठो भएछ पेट फुल भइसक्यो बेलुका खाना बनाउनु पर्छ फेरि बनाएपछि खाना मन लाग्छ मिठो त मिठो भयो घाँटी पो दुख्ने हो कि अब म बिस्तारै बिस्तारै राम्रो भिडियो बनाउँछु एडिट गर्न नि खासै नजान्ने कि मैले जानिन कि अनि त्यही भएर म त्यसै छोड्दै थिएँ भिडियोहरू बनाउन नि अहिले चाहिँ हल्का हल्का जान्छु त्यही भएर खान सक्दैन क्या हो गाह्रो हुन्छ क्या अब भोलि झन् स्याटरडे राम्रो भिडियो लिएर आउँछु सकेसम्म डेली बनाउने कोसिस गर्छु ब्लग कस्तो हुन्छ भ्याएसम्म यत्रो खाँदाखेरि मोटाउन थाल्छु त म त दिनदिनै 60 किलो थियो घटेर कति भयो 50-55
अझै मैले दुईवटा बनाउन थालेको थिएँ स्पाइसी नुडल्स सक्दिनँ होला भनेर फेरि बनाएन एउटा मात्र बनाएँ ससेज पनि दुईवटा मात्र गऱ्यो अन्डा बोइल पनि एउटा मात्रै गऱ्यो दुईवटा गऱ्यो भने चाहिँ म त गाह्रो पर्ने अब मलाई बेलुका खाना खानु पर्दैन फेरि खाना पकाउने आफै हो पकाएपछि फेरि अरूलाई खाइदिनु मन लाग्छ आज चाहिँ फुल भयो धेरै नै अहिले आँप काटेर राखेन यसमा सरी अब राम्रो नराम्रो लाग्यो पनि भिडियो कस्तो लाग्छ हजुरहरूलाई सब्सक्राइब गरिदिनु फिनिस्ड आजलाई यति नै थ्याङ्क यू फर वाचिङ माई भिडियो